हेलो फ्रेन्ड्स, आज म क्लास 12 को बिजनेस म्याथमा भएको लिनियर प्रोग्रामिङ प्रब्लमबाट क्वेसन नम्बर 2 को एफ नम्बरको सोल्युसन गर्दैछु। सो लेट्स बिगिन। फर्स्टमा हामी गिवन इनइक्वालिटी भनेर क्वेसनमै दिएको कुरा लेख्छौँ। x1 प्लस x2 इज लेस देन अर इक्वल टु 10। सेकेन्डमा हामीलाई x2 दिएको छैन, यसको ठाउँमा हामीले 0x2 गर्न सक्छौँ। बिकज 0 इन्टु x2 गर्दाखेरि 0 हुन्छ, सो इट डजन्ट म्याटर। x1 प्लस 0x2 इज लेस देन अर इक्वल टु 4। थर्डमा हामीलाई x1 दिएको छैन, x2 मात्र दिएको छ, सो हामीले x1सँग 0 मल्टिप्लाई गर्नुपर्छ। अब हामीलाई अब्जेक्टिभ फङ्सन दिएको छ z इक्वल्स टु 3x1 प्लस 4x2। Let x3, x4 and x5 be the non-negative slack variable. अब इनइक्वालिटी 1 बाट x1 प्लस x2 प्लस फर्स्टमा हामीले x3 लाई मात्र लिनुपर्छ, प्लस x3 इक्वल्स टु 10। इनइक्वालिटीको साइन हटो। सेकेन्डमा छ x1 प्लस 0x2 प्लस x4 इक्वल्स टु 4। सेकेन्ड के लियौँ। थर्डमा 0x1 प्लस x2 प्लस x5 इक्वल्स टु 8। राइटिङ इन स्ट्यान्डर्ड फर्म भनेर लेख्ने। फर्स्टमा इक्वेसन 1 लाई हेर्ने। x1 प्लस x2 प्लस x3 प्लस x4 दिएको छैन, सो 0x4 प्लस x5 पनि छैन, 0x5 प्लस 0z इक्वल्स टु 10। सेकेन्डमा x1 प्लस 0x2 प्लस x3 दिएको छैन, सो 0x3 प्लस x4 प्लस 0x5 प्लस 0z इक्वल्स टु 4। थर्डमा जाउँ। 0x1 प्लस x2 प्लस x3 पनि छैन, सो 0x3 प्लस 0x4 प्लस x5 प्लस 0z इक्वल्स टु 8। हामीले अब्जेक्टिभ फङ्सनलाई पनि स्ट्यान्डर्ड फर्ममा लेख्नुपर्ने हुन्छ। सो x1 र x2 लाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ। -3x1 माइनस x4 x2 लाई हामीले अगाडि ल्याउँदा माइनस भएको, प्लस x3 दिएको छैन, सो प्लस 0x3 प्लस 0x4 प्लस x5 पनि छैन, 0x5 प्लस हामीलाई यहाँ z दिएको छ, प्लस z इक्वल्स टु 0। यसलाई टेबल बनाएर राख्दा इनिसियल ट्याब्ल्यु भनेर लेख्ने। बेसिक भेरिएबलमा x1, x2, x3, x4, x5 z कन्स्ट्यान्ट के लेखेको हो। कन्स्ट्यान्टको ठाउँमा हामीले आरएचएस पनि लेख्न सक्छौँ। यो चाहिँ हामीले स्ल्याक भेरिएबलहरू लेखेको हो, स्ल्याक भेरिएबल। अब x1 मा हेर्ने, कोफिसिएन्ट 1 छ x1 को, यसमा चाहिँ हामीले कोफिसिएन्टहरू लेखेको हो। x2 को कोफिसिएन्ट 1 छ, x3 को 1, x4 को 0, x5 को 0, z को 0, कन्स्ट्यान्ट छ 10। सेकेन्डमा जाने। x1 दिएको छ 1, x2 को कोफिसिएन्ट 0, x3 को 0, x4 को 1, x5 को 0, z 0, कन्स्ट्यान्ट छ 4। थर्डमा 0, x2 को कोफिसिएन्ट 1, x3 को 0, x4 को 0, x5 को 1 छ, z को 0, कन्स्ट्यान्ट 8। लास्टमा हेर्ने, x1 को कोफिसिएन्ट -3 छ, -3, x2 को -4, x3 को 0, x4 को 0, x5 को 0, z को 1, कन्स्ट्यान्ट छ 0। अब यो टेबलको लास्ट रोमा माइनसमा नम्बरहरू आएकाले गर्दा यसले हामीलाई अप्टिकल सोल्युसन दिँदैन। अब हामी पाइभट कोलम हेरौँ। सबैभन्दा सानो या लास्ट रोमा सबैभन्दा सानो कुन छ? -4 छ है। -4 कुन कोलममा छ? सेकेन्ड कोलममा छ। सेकेन्ड कोलम हाम्रो भयो पाइभट कोलम। अब यो
पाइभट कोलमले कन्स्ट्यान्टलाई डिभाइड गर्नुपर्ने हुन्छ। जस्तै 10 डिभाइडेड बाई 1 10, 4 डिभाइडेड बाई 0 कति आउँछ? इन्फिनिटी। इन्फिनिटीको कुनै भ्याल्यु हुँदैन है। 8 डिभाइडेड बाई 1 कति आउँछ? 8। अब यसमा सबैभन्दा सानो कुन आयो त? 8 आयो, बिकज इन्फिनिटीको कुनै भ्याल्यु हुँदैन क्या। 8 छ हाम्रो सानो। 8 कुनले हामीले डिभाइड गर्दाखेरि 8 आएको? 1 ले हो। सो हाम्रो 1 चाहिँ भयो पाइभट एलिमेन्ट। के भयो? पाइभट एलिमेन्ट। पाइभट एलिमेन्ट यो मैले रफमा गरेको, यो देखाइराख्नु पर्दैन। अब पाइभट कोलम भनेर सेकेन्ड कोलम लेख्ने। पाइभट एलिमेन्ट हाम्रो 1 आएको छ। यसपछि 1 को कोलम हेर्ने। कुन कोलमको? x2 को। x2 भयो हाम्रो इन्टरिङ भ्यारिएबल। के भयो? इन्टरिङ भ्यारिएबल x2। अब 1 को रो साइडमा हेर्ने। रो साइडमा हेर्ने कति छ? x5 छ। x5 चाहिँ भयो हाम्रो डिपार्टिङ भ्यारिएबल। x2 इन्टरिङ भ्यारिएबल, x5 डिपार्टिङ भ्यारिएबल। यसपछि हामीले पाइभट एलिमेन्टलाई 1 पार्नु पर्थ्यो, बट हाम्रो पाइभट एलिमेन्ट अलरेडी 1 भएकाले नेक्स्ट स्टेपमा हामी के गर्थ्यौँ? पाइभट एलिमेन्टदेखि बाहेककोलाई हामीले 0 पार्थ्यौँ हो। अब यसपछि हामी यिनीहरूलाई 0 पार्छौँ। जुन हाम्रो R2 अलरेडी 0 दिएको छ, यसलाई हामीले 0 पारिराख्नु परेन। हामीले R1लाई र R4लाई 0 पार्नुपर्छ। अब R1लाई 0 पार्न R1मै पाइभट एलिमेन्ट भएको रो कुन हो? R3 हो। R3लाई माइनस गरिदिने। R1 माइनस R3 चेक गरौँ त। R1 भनेको कति छ? 1 माइनस R3 भनेको कति छ? 1। 1 माइनस 1 0 भयो। अब R4मा R4 छ हाम्रो -4 प्लस 4R3 गर्दाखेरि 0 आउँछ। अब हामी फेरि यसलाई टेबल बनाएर राखौँ। टेबल बनाएर राख्दा x3 को x3 x4 को x4 नै। अब x5 छ यहाँ माथि। x5 भनेको के हो? डिपार्टिङ भ्यारिएबल। अब हामीले यो टेबलमा चाहिँ डिपार्टिङ भ्यारिएबलको ठाउँमा इन्टरिङ भ्यारिएबल राख्नुपर्छ। डिपार्टिङ भ्यारिएबललाई हटाएर चाहिँ इन्टरिङ भ्यारिएबललाई राख्नुपर्छ। यहाँ के थियो? डिपार्टिङ भ्यारिएबल दिएको थियो, x5 दिएको थियो। अब हामीले के राख्नु पर्यो? x2 राख्नु पर्यो, जुन इन्टरिङ भ्यारिएबल हो। R1 भनेको के छ? R1 माइनस R3। R1 माइनस R3 1 माइनस 0 1। R1 माइनस R3 1 माइनस 1 0 1 माइनस 0 1। 10 माइनस 8 2 भयो। 2 लाई हामीले चेन्ज गरेका छैन, सो R2 त्यही लेखौँ 1 0 0 4। अब R3 पनि त्यही 0 1 0 8। R3 पनि चेन्ज भएको छैन। R4 भनेको यहाँ कति छ? R4 प्लस 4R3 छ हो। अब R4 हेर्ने। R4 भनेको -3 प्लस 4 इन्टु R3 भनेको कति छ? 0 -3 प्लस 0 कति आउँछ? -3। यहाँ कति भयो? -3। यसरी नै क्याल्कुलेट गर्ने 0 आउँछ। 0 यहाँ पनि 0 0 4 1। अब यसको लास्ट रोको सबैभन्दा सानो नम्बर कुन छ? -3 हो। -3 कुन कोलममा छ? फर्स्ट कोलममा छ। भनेपछि यसको पाइभट कोलम हुन्छ। पाइभट कोलम
इक्वल्स टु फर्स्ट कोलम। यो कन्स्ट्यान्टलाई पाइभट कोलमले डिभाइड गर्दाखेरि जुन चाहिँ सानो आउँछ नि त्यो चाहिँ हाम्रो पाइभट इलिमेन्ट हुन्छ क्या। जस्तै 2/1 कति आउँछ 2 नै आउँछ। 4/1 4 आउँछ। 8/0 इन्फिनिटी हुन्छ जसको कुनै भ्याल्यु हुँदैन। सो 2 चाहिँ हाम्रो के आयो सबैभन्दा सानो आयो। कुनले डिभाइड गर्दा 2 आएको 1 ले हो। सो हाम्रो 1 चाहिँ पाइभट इलिमेन्ट भयो। अब यसको इन्टरिङ भ्यारिएबल कति हो त x1 हो। इन्टरिङ भ्यारिएबल x1 डिपार्टिङ भ्यारिएबल x3 जबसम्म हाम्रो यहाँ प्लसमा आन्सरहरू आउँदैन नम्बरहरू तबसम्म हामीले यो प्रोसेस गरि नै राख्नुपर्छ टेबल बनाएर। अब हामीले पाइभट इलिमेन्टलाई 1 पार्नु पर्थ्यो तर यहाँ अलरेडी 1 भएकाले गर्दा हामीले बाँकी यसको तलको यो इलिमेन्टहरूलाई 0 पार्नुपर्छ जुन हाम्रो R3 अलरेडी 0 छ। सो R2 लाई पारौँ पहिले। R2 चेन्ज टु R2 माइनस R1 गर्दा 0 हुन्छ हो। अनि अर्को R4 प्लस 3R1 गर्दा R4 0 हुन्छ। अब फेरि यसलाई टेबल बनाऊँ। अब यहाँ हेर्ने डिपार्टिङ भेरिएबल हाम्रो के छ x3 छ। यहाँ सुरुमा x3 थियो। अब हामीले डिपार्टिङ भेरिएबलको ठाउँमा इन्टरिङ भेरिएबल राख्नुपर्छ भनेको थियो अघि। डिपार्टिङ भेरिएबल x3 को ठाउँमा x1 राख्नु पर्यो इन्टरिङ भेरिएबल। यो जस्ताको जस्तै x4 x2 z। R1 चेन्ज भएको छैन। 0 को 0 1 0 -1 0 2। R2 भनेको के छ R2 माइनस R1 छ। R2 माइनस R1 0 R2 माइनस R1 0 -1 1 R2 माइनस R1 माइनस प्लस 1 0 2। R3 पनि चेन्ज छैन। अब R4 चेन्ज टु R4 प्लस 3R1 R4 माइनस 3 प्लस 3R1 0 0 1 0 1 1। यो क्यालकुलेट गर्नुपर्छ है। R4 प्लस 3R1 R4 32 प्लस 3R1 भनेको 2 छ। यति गर्दाखेरि हाम्रो यहाँ 38 आउँछ। अब यो टेबलको लास्ट रोमा हेर्ने माइनसमा नम्बरहरू आएको छैन। त्यसैले यो टेबलले हामीलाई अप्टिकल सोल्युसन दिन्छ। x1 भनेको हाम्रो कति आयो 2 आयो। x1 भनेको 2 x2 भनेको 8 maximum value equals to 38।